हाँ यार, कस्तो निदा चिलाइरहेछ यार। के हुन्छ, हात चिलायो भने पैसा आउँछ अरे, खुट्टा चिलायो भने दौडिनु पर्छ अरे, निदा चिलायो भने के हुन्छ, भाग्य पर्छ भन त। होइन, यस्तो लाटोलाई सुधेर हुन्छ कहिले काहीँ? हँ, यस्तो लाटोलाई सुधेर हुन्छ? यस्तो लाटोलाई सुधेर जिन्दगी बन्छ? हँ, यस्तो लाटोलाई बोका पनि कराउँछ, पाठी पनि कराउँछ, कु भाले पोथी सबै कराउँछ, यस्तो पनि यसो कुरा गरे हुन्छ? भाग भाग के आयो बाबा।